वेलकम ब्याक टु माई युट्युब च्यानल नेपाली किचन एन्ड ब्लग। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुर माझ घेडागुडी र पनिरको एकदमै मिठो खालको सब्जीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो हुन्छ, थोरै सामग्रीबाट पनि एकदमै मिठो तरिकाले बनाउन सकिन्छ। यो अब ढिला नगरी यो रेसिपीलाई बनाउनतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट अनि साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरी अनि सब्सक्राइब पनि गर्नुहोला र घन्टीलाई अल गर्नुहोला भन्दै अब यसलाई बनाउनतर्फ जाउँ। आज चाहिँ मैले पनिर अनि त्यसपछि घेडागुडीको एकदम मिठो खालको सब्जी बनाउनु गइरहेको छु। पनिरमा चाहिँ भरपूर मात्रामा प्रोटिन र कार्बोहाइड्रेट हुन्छ साथीहरू, त्यसले चाहिँ हाम्रो मांसपेसीहरूलाई एकदमै बलियो र मजबुत बनाउने काम गर्दछ। अनि घेडागुडीले पनि त्यस्तै काम गर्दछ, प्रोटिन हुन्छ अनि त्यसपछि क्याल्सियमहरू पनि हुन्छ, एकदमै राम्रो अनि मिठो पनि हुन्छ। त्यसलाई चाहिँ हामीले बेला बेलामा खाइरहनु पर्ने हुन्छ। एकदमै फाइदाजनक सब्जी बनाउन गइरहेको छु। यहाँनिर प्याजलाई कटिङ गरेर दिएको छु, दुईवटा हरियो खोर्सानी, अदुवा लसुनको पेस्ट अनि त्यसपछि टमाटर, अरू चाहिने मसलाहरू चाहिँ हुन्छ। यो घेडागुडीलाई चाहिँ मैले 24 घन्टा भिजाएर अनि कुकरमा 3-4 सिटी जति लगाएर राखेको छु। यसो गर्दा चाहिँ चाँडै पाक्ने गर्दछ। यसमा चाहिँ धेरै थरीको घेडागुडीहरू मिक्स छ, एकदमै राम्रो हुन्छ। अब मैले यो पनिरलाई कटिङ गर्छु सुरुमा। अब यसलाई चाहिँ मैले कटिङ गर्छु आफूलाई कत्रो साइजमा चाहिँ चाहिन्छ त्यत्रो साइजमा कटिङ गर्न सकिन्छ यसलाई। यसरी कटिङ गरेर लिएँ। यहाँ चाहिँ मैले बनाउनुको लागि प्यानलाई तताउन राखेछु, थोरै तेललाई राख्ने। सुरुमा चाहिँ पनिरलाई फ्राई गर्छु म। तेललाई एकछिन तात्न दिने। तेल तातिसकेछ, अब यो पनिरलाई मैले यसरी राखेर फ्राई गर्ने। पनिरलाई चाहिँ गोल्डन ब्राउन हुँदैसम्म फ्राई हुनु पनि। यसलाई पल्टाइदिनु पऱ्यो। यो चाहिँ एकदमै राम्रोसँग फ्राई भइसकेको छ। अब यसलाई म प्लेटमा निकाल्छु। हेर्नुहोस् त एकदमै राम्रो खालको कलर आएको छ। अब यो प्यानमा तेल छ, प्याजलाई एड गरेँ। अझै हरियो खोर्सानीलाई पनि एड गरेँ।
प्याजलाई चाहिँ राम्रोसँग फ्राई लानुहोस् त। प्याज चाहिँ यत्तिको भयो भने चाहिँ एकदमै राम्रो खालको ग्रेभी बन्छ, बाक्लो खालको। मैले यो टमाटरलाई पनि एड गरेँ। बेसारलाई एड गरेँ मैले। स्वाद अनुसार नुनलाई पनि एड गरेँ। नुन चाहिँ अगाडिबाटै राख्यो भने यो टमाटर चाहिँ मस्तसँग गल्छ। टमाटर चाहिँ मजाले गल्न दिनुहोस्। टमाटर चाहिँ एकदमै राम्रो गलिसकेको छ। अब यहाँनिर मैले जिरा धनियाँको पाउडर लगाएर गरेँ थोरै, अनि अदुवा लसुनको पेस्ट। अब त्यसलाई एकदम राम्रोसँग फेरि चलाइदिनु। यतिको भइसकेपछि अब यो ग्रेभीलाई एड गरेँ मैले। त्यो चाहिँ बोइल गरेर अलरेडी राम्रोसँग पाकिसकेको छ, यसलाई धेरै टाइमसम्म पकाइ गर्नु पर्दैन। यसलाई चाहिँ अब राम्रोसँग यसरी मतलब लाग्ने गरी मिक्स गर्ने। एकदमै मिठो खालको बन्छ साथीहरू यसरी बनाएको सब्जी चाहिँ। साथसाथै यो फ्राई गरेर राखेको पनिरलाई पनि मैले एड गरेँ। अब त्यसलाई एकछिन यसरी छोपेर पकाउने 5 मिनट। अब त्यसलाई फेरि चलाउनु पर्छ। हेर्नुको साथीहरू कस्तो एम्मी टाइपको देखिएको छ, धेरै कस्तो राम्रो लाग्ने टाइपको। फेरि पनि यसलाई खोपेर पकाउने। अब यतिको भइसकेपछि यसमा मैले रस लगाइराख्न दिइरहेको छु। यो चाहिँ खानासँग खानुपर्ने हुँदा मैले आफूलाई आवश्यकता मात्रामा रसलाई एड गरेँ। धेरै रसको पनि जरुरत पर्दैन, ठिक्क आफूलाई जति मनपर्छ त्यति मात्रामा राख्ने रस। यसरी रस राखिसकेपछि यसलाई फेरि छोपेर अब 5 मिनट मात्रै पकाउने, अनि त्यसपछि हाम्रो यो गेडागुडी र पनिरको एकदमै स्पेसल तरकारी बनेर रेडी हुन्छ साथीहरू। म लास्ट टाइममा कस्तो बन्छ देखाउँछु। अब चाहिँ यसलाई फेरि चेक गरौँ। फाइनल्ली यो चाहिँ पाकेर रेडी भइसकेको छ, एकदमै मिठो खालको सब्जी। ल हुन्छ साथीहरू।
अब चाहिँ यो माथि मैले हरियो धनियालाई यसरी एड गरेँ। यो चाहिँ एकदमै टेस्टी डेलिसियस टाइपको बनेको छ। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यसरी सर्भ गरेँ। एकदमै राम्रोसँग पाकेर पनि यो रेडी भइसक्यो। अब यसलाई चाहिँ हामीले खानासँग अनि रोटी पुरी त्यसमा खानु मन लाग्छ त्यहीसँग खान सकिन्छ। एकदमै फ्रेस टाइममा एकदमै मिठो खालको यसरी सब्जी बनाएर खान सकिन्छ। अनि हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। र नयाँ आउने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, घन्टीलाई अल गरिदिनु होला। अरू नयाँ नयाँ आउने भिडियोहरू हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। बाई बाई गाइस। पवित्र गङ्गा।